चेक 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 हेलो गुड आफ्टरनुन सबैजनालाई, फेरि पनि तपाईँहरूलाई आजको नयाँ मेरो ब्लगमा स्वागत छ। आज म जाँदैछु फेरि पनि बिग म्याच खेल्नलाई। आज मेरो बिग म्याच हुनेछ विथ मिस्टर खेमेश विकन थारूसँग। मेरो आज बिग म्याच हुन्छ, ओपन च्यालेन्ज हुन्छ। सो गाइज, यो ब्लगलाई, यो म्याचको ब्लगलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। म पूर्ण रूपमा तपाईँहरूलाई चाहिँ यता हार्दिकताको साथ अनुरोध गर्दछु। आहा, यो ढुकुर त एक्लै छ त, बिचरा ढुकुर साथी है। किसानहरू यसरी धान कुट्दैछ अहिले, सिजन भयो धानको होइन, मन्द मुस्कान पनि दिन, थ्याङ्क यू मुस्कानको लागि है, मलाई हेरेर मुस्कान दिएर कोही उता घाँस काट्दैछन्, धान पनि गोड्दैछ यो हरियालीमा, यो दृश्य सुन्दर जग्गाको। आरामै चाँडै ल, भोलि आएर काम गरिदिनु पर्यो। कानमा झुम्काना तिमीलाई कसले किनिदियो, इलेक्ट्रिसियनको घर चाहिँ, अनि फेरि कुनै मिस्त्रीको घर चाहिँ यहाँ कतिवटा चिना मिस्त्रीको घर चाहिँ, चिना मिस्त्रीको घर चाहिँ यो हो। नमस्कार, भोलि भेटौँला, काम काम सिध्याइदिएको छैन, बोलाउनु पऱ्यो नि मित्रहरूलाई, सङ्गीहरूलाई। ए गाइजहरू, तपाईँहरूले अहिलेसम्म मलाई सहायता गरिराख्नु भएको छ मेरो ब्लगलाई, अनि मेरो कन्टेन्टलाई तपाईँले माया गर्नुहुन्छ। मेरो कन्टेन्ट चाहिँ मिक्स म्याक्स हुन्छ कि, म स्पेसिफिक कुनै सेक्टरलाई मात्र फोकस गर्दिनँ, म सबैको प्रिय बन्न चाहन्छु। कतिले मलाई प्रिय ठान्दैन होला, कतिले मलाई प्रिय मान्दैन होला, कतिको लागि म चाहिँ आँखाको छारो बन्छु होला, कसिङ्गर बन्छु होला, होइन, इट्स अप टु देम होइन। तर म चाहिँ असलै गरौँ भन्छु, असलै गर्न चाहन्छु उनीहरूलाई, बिकज आई फलो द ट्रुथ होइन, खराबीलाई भलाइले नै जिता भन्छ होइन। सो गाइस, आज जहाँ छु तपाईँको कारणले गर्दाखेरि चाहिँ अझै माया गरिदिनु होला, मेरो कन्टेन्टहरूलाई हेरिदिनु होला। म यस्तो भैँसीको पनि लिएर आउँछु, राँगाको पनि लिएर आउँछु, गाईको पनि लिएर आउँछु है, ताल पऱ्यो भने म इँटाको पनि ब्लक लिएर आउँछु, ए अनि यस्तो पनि लिएर आउँछु है, कहिले काहीँ झन्डै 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 उखुबारीतिर लाग्यो होइन, कहिले काहीँ उखुबारीमा कसै पनि लिएर आउँछु होइन, कहिलेकाहीँ यसरी गाई चराउँदै गरेको ब्लग पनि लिएर आउँछु, घाँस काट्दै गरेको ब्लग पनि लिएर आउँछु। वाह, यो भ्यू कस्तो है दामी, मजाले तपाईँले यो भिडियोलाई दृश्य पार गर्नु होला, म तपाईँहरूलाई एकदम हार्दिक हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् त, नेपाल सुन्दर छ है, यो नै अब परिस्थिति
नम्बर लाग्दैछ कि छैन? लाग्नेवाला छ। लाग्नेवाला छ। कुन ठाउँको लागि? अब युरोप कन्ट्री। युरोप कन्ट्रीको लागि ल अग्रिम बधाई छ। त्यो त्यो यात्रा चाहिँ सफल होस् है, यात्रा सफल होस्। यो यात्रा सुनौलो, यो यात्रा सुनौलो। अनि साथ तिम्रो मेरो गीतले गर्दाखेरि तपाईँहरूलाई फेरि है एकदम दामी छ नि मेरो स्वर। फेरि अब अघि उत्तरपट्टिको भ्यू पश्चिमपट्टिको कति सुन्दर छ। हाई हेलो, बहुत सुन्दर छ हाम्रो देश नेपाल, हाम्रो देश नेपाल। यहाँको कम्युनिटीहरू, सोसाइटीहरू होइन, यो चाहिँ अब यो अहिले देखिरहेको तपाईँहरूले घरहरू चाहिँ राणा कम्युनिटीको, राणा थारू कम्युनिटीको। हेर्नुहोस् न, अब यो पक्की घरले गर्दाखेरि चाहिँ उनीहरूको ट्रेडिसनल घरहरूको चाहिँ लोप हुँदै गएको छ। यो खालि यो यो डिजाइनको घरहरू लोप हुँदै जाँदैछ, किनकि उहाँहरूको ड्रेस हो होइन, उहाँहरूको ट्रेडिसनल ड्रेस हो। यो खालको घरहरू चाहिँ लोप हुँदै गइरहेको छ है। अब हामीले यस्ता कुराहरूको जगेडा चाहिँ गर्नै पर्दछ, तर हाम्रो आधुनिकतामा जिउन मन लागिसकेको छ। अब यो पूर्वपट्टिको दृश्य हेर्नुहोस् त, कसले भन्छ नेपाल चाहिँ सुन्दर छैन? अब मैले तपाईँहरूलाई त मैले यो के अरे बाटोदेखि छेउछाउको भ्यू मात्रै देखाइदिएको हो अहिले होइन, यहाँदेखि चाहिँ केही पत्र ओहो कहिले काहीँ लिएर आउनु होइन। तपाईँहरूलाई मैले अहिले छेउछाउको मात्र चाहिँ भिडियो देखाइरह्यो, दृश्यपान गराइरह्यो। अझ यहाँदेखि भित्रभित्र जानु पऱ्यो भने कति कम्युनिटीहरू चाहिँ तपाईँहरूले थाहा पनि छैन होला होइन, उनीहरूको रहन सहन, उनीहरूको ब्युटिनेस, क्या ब्युटिफुल कल्चरहरू होइन। अब यहाँदेखि लगभग 3 किलोमिटर दक्षिण तल जानुभयो भने चाहिँ तपाईँहरूले एउटा जनापुर भन्ने गाउँ भेट्नुहुन्छ होइन। त्यो गाउँमा चाहिँ खैर कन्द्रा होमस्टे छ होइन, अनि त्यहाँ एउटा थारू सङ्ग्रहालय पनि बन्न लागिरहेछ। अनि त्यहाँ अझ तपाईँ 4-5 किलोमिटर छ, 7-8 किलोमिटर तलतिर जानुभयो भने तपाईँहरूले चाहिँ राणा बस्ती देख्नुहुन्छ। त्यहाँ पनि राणा थारूको सङ्ग्रहालय बन्दैछ है, कति सुन्दर छ हाम्रो देश। म लिम्बू कम्युनिटी बिलङ गर्छु होइन, मेरो अनि मेरो मित्र चाहिँ थारू चौधरी कम्युनिटी बिलङ गर्नुहुन्छ। वी आर रिच इन आवर कल्चर के होइन, नेपाल अब अरू जातिहरू छ, कति हामी धनी छ हाम्रो कल्चरहरूमा। तर के भने विडम्बना, हामी देश छोडेर जानु परिरहेको छ होइन, हामीले परिवार छोडेर जानु परिरहेको छ, हामीले हाम्रो समुदाय छोडेर। हेलो, स्वागत छ मेरो भ्लगमा। हामीले चाहिँ आफ्नो नजिकको मान्छेहरू चाहिँ छोडेर जानु परिरहेको छ है। अब म डेस्टिनेसनमा आइपुगिसकेको छु, अब यहाँ सुरु हुन्छ हाम्रो म्याच है, सुरु हुनु लागिरहेछ। ठ्याक्क जोनापुर जाने चोकमा पुगेको छु, अब 3 किलोमिटर तल गएर जोनापुर पुग्छ। तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ मैले भनेको तपाईँले सुन्दर कुरोहरू चाहिँ मानिसहरू समुदाय भेट्न सक्नुहुन्छ। अर्जुन हेलो, अब यो के छ खबर खबर, सन्चै छौ? हो ल ठिक छ अर्जुन भाइ, अब यहाँ हाम्रो दुईजनाको चाहिँ ओपन च्यालेन्ज हुन्छ होइन, त्यहाँदेखि ब्लग बनाइदिनुपर्छ है। हाम्रो ठुलो ठुलो म्याच, बिग म्याच हुँदैछ फेमेसहरूसँग, त्यो पिठो पिठो छिटो सबै फ्याँकेर है। अब म यो हाम्रो चाहिँ रेगुलर डेस्टिनेसन हो, हाम्रो राजु दाईको छोरा अर्जुन भाइको चाहिँ पसल हो यो, पसल बढ्दैछ। ऊ ब्याडमिन्टन प्लेयर पनि हो होइन, होइन यो तिम्रो भगवान् त कहिले यहाँ हुन्छ, कहिले यहाँ हुन्छ, कहिले यहाँ हुन्छ, कहिले त्यहाँ हुन्छ। ए आज पनि सारेको ठिक छ, ल कर्म पनि गर्नु पऱ्यो, धर्म पनि गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो है सबैजनाहरूले। ल यो ब्लग लगाएर माया गरिदिनु ल। स्टे सेफ, स्टे हेल्दी, बाई बाई, टेक केयर।